दर्शन नमस्कार, गुड मर्निङ सम्पूर्णलाई, शुभ बिहानी। म विष्णुमी राईको तर्फबाट आज हामी मोरङको लसीमार्ग प्रगति टोलदेखि पल्लो टोल, यो पृथ्वी टोल हो, यहाँबाट चाहिँ हामी मोरङको सदरमुकाम विराटनगरतर्फ मालपोत कार्यालयमा विशेष कामको लागि सिलसिलामा चाहिँ हामी गुरुङ दाई र म भएर चाहिँ जाँदैछौँ। पृथ्वी टोल हुँदै माथि चोकतिर नर्सरीतिर लाग्नेछ, त्यहाँबाट गाडी पक्रेर हामी विराटनगर प्रस्थान गर्दैछौँ। यो दृश्यमा देख्दै हुनुहुन्छ, यहाँ यो हेर्नुहोस् लक्ष्मीमार्ग, यो वरिपरि हरियो सागसब्जीहरू लगाइएको छ, यो बाटोहरू हेर्नुहोस् कति राम्रो छ। यो धेरै साल पहिले, 20-22 साल पहिले यहाँ सानो गोरेटो मात्रै थियो, अहिले यहाँ यस्तो पिच रोड बनिसकेको छ र विकास चाहिँ भएकै छ, नभएको होइन। ल हेर्नुहोला, यो टोल टोलमा पनि 20-22 फुटको बाटोहरू छ, यहाँ पिच रोड बनिसकेको अवस्था छ, यो नगरपालिका भइसकेको छ। अहिले हामी लक्ष्मीमार्ग चोक हुँदै बेलबारीतर्फ जाँदैछौँ। ल हेर्नु होला, यो बेल लक्ष्मीमार्ग बजार, त्यहाँबाट यो केसिलिया पुल तरेर अगाडि बढिसकेको छौँ। अब केही छिनमा चाहिँ हामी मासतिर आउने छ, यो के भन्छ, बेतना आउनेछ, यो बेतना सिमसार क्षेत्र आइपुगेको छ। अब यहाँ यो दृश्यमा देख्नुहुन्छ, बेतना सिमसार हो, यो एकदम अत्यन्तै राम्रो रमणीय गेट हो बेतनाको। अब यहाँबाट अर्को सानो तलाउ पनि छ, यो बेतनाको यो तलाउ, अब यहाँबाट यो पानी कहिले पनि सुक्दैन, प्रेमित्रहरू, यो राम्रो स्वच्छ पानी छ, चराचुरुङ्गीहरू पनि यहाँ प्रशस्त पाइन्छ। यो रोड अब हुँदै हुँदै अब यहाँ पुरानो बेलबारी आउनै लागेको अवस्था छ, यहाँ आइपुग्यो अब पुरानो बेलबारी। यो दृश्यमा देख्दै हुन्छ पुरानो बेलबारी, यहाँबाट केही छिनको दुरीमा अलिकति छ अगाडि, यहाँको मालपोत बेलबारीको दक्षिणतिर छ भने यो उत्तरतिरको दृश्य हो। यहाँ चाहिँ अब बेलबारी सोमबारे बजार आइपुगेको छ, नयाँ बेलबारी। ल हेर्नु होला, यो नयाँ बेलबारीको दृश्य है मित्रहरू, अगाडि बढ्दैछौँ हामी। त्यहाँबाट एउटा पुल आउँछ, लन्द्रा खोलाको पुल, त्यो कटेर जानुपर्छ। हेर्नु होला, यो बेलबारी बजार यति राम्रो सफा सुग्घर शान्त छ, सोमबार चाहिँ यहाँ घर घैचुला छ। यो चाहिँ लन्द्रा पुलको किनार हो, यहाँ पनि रिसोर्टहरू बनिसकेको अवस्था छ प्रेमित्रहरू। यो लन्द्रा खोला हो, ठुलो छ अहिले, हेर्नुहोस् यो निलो हरियो छ, यो पुलमाथि हामी छौँ। अब यो आइपुगेको छ यहाँ लालभित्तीको दृश्य हो यो, यहाँ शुक्रबार बजार लाग्छ। लालभित्ती हुँदै हामी यहाँ आउने चक्कर काट्दा काट्दा भूमि सुधार मालपोतदेखि यता नापी कार्यालय ओर्धोर ओर्धो 20 चोटी भइसक्यो, पर्खी भन्छ। एकछिन चाहिँ साह्रो यो जग्गाको कारोबार चाहिँ झन्झट छ है मित्रहरू। यता धाउँछु उता धाउँछु, 48 सालदेखिको यो झन्झट निकै गाह्रो छ, यो मालपत्र सुधार अनि नापी कार्यालय, यता भन्छ उता भन्छ, पुरा सोझै खानुपर्छ। बिहान 8:30 बजे गएको हामी विराटनगर, दाजु र म गुरुङ दाइरामा भर्खर आइपुगेको छौँ। उफ, आज साह्रै हैरान, सानो एउटा कागजको टुक्राले गर्दा आज झमेला, एउटा चाहिँ लन्ठा मेटियो। तोरीबारी लसीमार्गको तोरीबारी, ओहो, तोरी ढकमक्कै फुलिरहेको अवस्था छ। हामी अब पृथ्वी टोल आइपुग्नु लागि हो, यो सानो गल्लीमा कुलेश्वरमा यहाँ हिँड्दैछौँ। यो पहिनी उता मित्रहरू, विराटनगरबाट यो हरियो साग छ घरतिर, साह्रै स्वादिष्ट हुन्छ, सुँगुरको मासुमा पकाएर खायो भने। यो अब फुल्दैछ, केही दिनमा यो ढकमक्कै भयल पुर फुल्छ। ल यहाँ चाहिँ भर्खरको सानो 3-4 पाती हुँदैछ, ल बल्ल पृथ्वी टोला यो। यहाँ मौरी पालन र छ, ओर्लाबारीबाट लिएको मौरी भुनभुनाउँदैछ। ल हेर्नुहोस्, यहाँ मौरीको ढोडै ढोड चराउनु ल्याएको, अहिले पृथ्वी टोलको नयाँ स्वरूप यस्तो छ है मित्रहरू। कुनै जग्गामा जमानामा यो सानो पैनी मात्रै थियो, गोरेटो थियो, अहिले चाहिँ यहाँ राम्रो बाटो बनिएको छ, अवस्था छ, नगरपालिका भएको चाहिँ
यस्तो बिल्डिङ घरहरू थिएन, पातला फट्टा फुट्टा घर थियो। यहाँ दिदीबहिनीहरूले बिस्कुट खाँदैछन्। बहिनी के छ? ल है आयो है। यो चाहिँ भन्छ पृथ्वी टोल, उत्ता पूर्वपट्टिको टोल चाहिँ प्रगति टोल। यहाँ यस्तो घरहरू थिएन, बिल्कुलै यहाँ घर थिएन। थियो होला एक दुई घर मात्रै थियो यहाँ पहिले सुरुवातमा। अहिले यहाँ बेसी पार पारै घरै घर छ र भित्र सबै यहाँ प्लटिङै प्लटिङ बनाएको छ। भित्र बाटोहरू खुलेको छ, पहिले यहाँ बाटो थिएन। यो चाहिँ यता भूकम्प प्रतिरोधात्मक घर बनेको छ हाम्रो भण्डारी माइलाको। ल हेर्नुहोस् यहाँ घुमाउने दाजुको घर थियो। अहिले को को हुनुहुन्छ को नि थाहा छैन। यहाँ गुरुङ कान्छा दाईको जग्गा, यहाँ सिम्मले तरुले तरुल यो खन्ने बेला भएछ। अब के बेला खन्छन्? यो धेरै राख्यो भने मुसाले पनि सक्छ खाएर। यता चाहिँ हाम्रो कान्छाको कित्तामा मकै छ। यो हाम्रो कान्छा दुर्गे कान्छाको कित्तामा मकै। अब यहाँ सिँचाइको जरुरी छ। ल यो यसलाई भन्छ सिमल तरुल, किनभने यसको बोट सिमलको जस्तै हुन्छ। ठुलो रहेछ त गुरुङ दाईको आधाभन्दा ज्यादा छ क्या? ठुलो रहेछ दाईको चाहिँ यहाँ कित्ता। अब यो घाँस पालन, घाँस खेती गर्नुभएको रहेछ यति चाहिँ सिमल तरुलको बोट। हेर्नुहोस् है मित्रहरू, लक्ष्मी मार्गको ओहो हो। अब आइपुग्यो घर, बल्ल बल्ल आइपुग्यो है घर निकै घन्टा पछि, 9-10 घन्टै लाग्यो। सरकारी काम कहिले जाला घाम यस्तै छ, नेपालको कर्मचारीहरू काम उफ साह्रो झुलाउने अल्मलाउने। मेरो लिची बगानहरू आइपुग्यो, मेरो घर भयो, टेकिएँ मैले मेरो बारी। अब यहाँ मेरो गार्डनहरू हो घरपट्टि। गृहमन्त्रीज्यू आज हाम्रो छिमेकीको यहाँ बिहे भएको कारणले यहाँ चलपल छ निकै। हामी घरको छतबाट निहालेर हेर्दैछौँ यहाँ दृश्य। यहाँ आजको बिहेमा चाहिँ धनकुटा बेहुलाको घर र बेहुली घर यहाँ प्रगति टोल लक्ष्मी मार्ग। यहाँबाट चाहिँ बेलुका निकै अबेला अबेला जान्ती जाँदैछ धनकुटा छिन्ताङतिर। यो बेहुला बेहुली बोक्ने गाडी जन्ती बोक्ने गाडी हो, जन्तीको सङ्ख्या चाहिँ अलिक कमै भएको भन्ने जानकारी छ। सानै गाडीमा हटाएर लाने। यहाँ हेर्नु होला है, यता यो देखेको छ बेहुलीको घर अगाडि देखिन्छ। यो नयाँ रोड, नयाँ घर हाम्रो टोलको। यहाँ केटेटीहरू खेल्दैछन् यहाँ गाडीमा, प्रिय मित्रहरू। अब जन्ती जानलाई तर्खरमा छ यो गाडी, रातो गाडी। प्रिय मित्रहरू, यहाँको रौनक यस्तै छ। आज को साइत मङ्सिरतिरको बिहे लगनको साइत रहेछ, त्यही भएर आज जताततै बिहेको उमङ्ग छाइरहेको छ। यो मङ्सिरको जाडोमा पनि बिहेको गर्माहट जताततै निम्तै निम्तो उत्सवै उत्सव मनाइरहेको छन्। यहाँ हेर्नु होला, यहाँ मात्रै नभएर अरू ठाउँ अन्य ठाउँमा पनि बिहेको बाजागाजासहितको जन्तीहरू नाचिरहेको अवस्था देखिन्थ्यो दृश्यमा।
यहाँ आउँदाबाट चाहिँ ज्ञानोदयको गाडी आउँदैछ। लहर मित्रहरू, प्रेत साथीभाइहरू, यहाँ यो गेट हो प्रवेशद्वार। यो गेटबाट चाहिँ अब जन्ती जनलाई तयार हुँदैछ, बेहुला बेहुली आउँदैछन्। मित्रहरू, आफ्नो बिहेको पनि याद आयो यो दृश्य देखेर। प्रगति टोलमा प्रगति हुँदैछ, वैवाहिक जीवनको सुखमय मङ्गलमय हार्दिक शुभकामना छन् नवदम्पत्य जोडीलाई। ल हेर्नुहोला प्रिय मित्रहरू, वैवाहिक जीवनको शुभकामना भन्दै आजको यो भिडियो यतिमै बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, थ्याङ्क यू।